विवेक बुद्धि पलायो भने केही न केही एकदम चाहिँ के भन्दाखेरि सङ्गीन सङ्कटलाई टाल्दै अगाडि बढ्न सकिएला। नत्र भने चाहिँ के भन्दाखेरि स्थिति अलिकति चाहिँ खस्किँदो छ, अत्यन्तै तरल छ, अस्थिरताको अवस्थामा जाने खतरा छ। अझ नेपालमा अहिले भर्खरै तपाईँहरूले थाहा छ, महाकालीमा पारिपट्टि 10 गजामा पक्की पुल, पक्की तटबन्ध बनाउँदै गरेको र महाकालीको सम्पूर्ण पानी भेल चाहिँ के भन्दाखेरि नेपालतिर फर्काउने गरेको, यो बार चाहिँ थोरै गर्दै नेपालको स्वाधीनतामा कता चाहिँ के भन्दाखेरि दखलअन्दाजी गर्ने प्रवृत्ति अब हाम्रो अलि सहनशीलताको परिणाम पनि होला हैन। हेप्नलाई हेप्छन् के, हेप्न सक्नेलाई जसले पनि हेप्छ। यो लहरो तान्दा पहरो गरिदिन्छ। हेर्नुहोस् तपाईँले अब यो सर्वोच्च अदालतसँग सम्बन्धित कुरा चाहिँ के भने न्यायिक सम्पादनसँग सम्बन्धित कुरालाई हेर्नुभयो, नेपालमा त तपाईँको के छ भनेदेखि स्थायी संरचनाहरू, स्थायी शक्तिलाई एक एक गरेर समाप्त पार्ने योजना हो। दरबार हत्याकाण्ड पनि त्यसै योजनाभित्र पर्छ र यो सर्वोच्च न्यायिक क्षेत्रमा जुन खालको चाहिँ एउटा रत्यौली खेलियो त्यो पनि यो संरचनालाई भताभुङ्ग लथालिङ्ग पार्ने हिसाबमा अगाडि बढेको छ। अब जुन प्रधान न्यायाधीशले परमादेशी सरकार बनाउनका लागि सहयोग गरे, उही सरकारलाई उही प्रधान न्यायाधीशले चाहिँ तपाईँको घरमा नजरबन्द गर्ने अनि महाभियोग लगाउने, दुनियाँ चाहिँ तपाईँको के भन्दाखेरि आपसी स्वार्थ, देशको स्वार्थभन्दा व्यक्तिगत र चाहिँ के भनेदेखि निजी र पार्टीगत स्वार्थलाई सर्वोपरि राखेर आफैलाई बिउताउने, आफैलाई सरकार बनाउन सहयोग गर्नेलाई समेत मान्छे चाख्न खोज्छ के। घिउ र भात खाए पनि खाँदा घिउ र भात उसलाई मन पर्दैन, चाहिँ तपाईँको गुन्द्रुक र भात मनपर्छ। एउटा उदाहरण हो के। त्यसो भएको हुनाले अब सिके राउत त्यत्रो चाहिँ के भन्दाखेरि अब ठुलो त्यत्रो विखण्डनकारी मुद्दा छोडेर आइसकेपछि, शान्तिपूर्ण अवतरण गरिसकेपछि उसलाई मौका दिनुपर्छ। सुध्रिने मौका हो, राम्रो काम गर्ने मौका हो, त्यो मौका दिनुपर्छ भन्ने एकातिर त्यहाँ एउटा सामान्य माहौल देखियो। तर मैले बुझ्दाखेरि चाहिँ अलिकति शक्ति केन्द्रहरू पनि कहीँ न कहीँ लागेको कुरा चाहिँ आजै मैले एउटा विज्ञबाट मैले सुनेको थिएँ हैन। त्यसो भएको हुनाले मूल रूपमा चाहिँ अब एउटा शान्तिपूर्ण अवतरणमा आउने जुन सिके राउतको जुन अवस्था देखियो त्यसलाई जनताले समर्थन गरेको नै प्रश्न देखिन्छ। चाहिँ राष्ट्रिय विखण्डनको मुद्दा लिएर हिँडेको त्यत्रो नेता अहिले चुनावको परिणामबाट, निर्वाचनबाट नेतृत्वमा आउनु राम्रो कुरा हो, सही कुरा हो, ठिक कुरा हो। किनभनेदेखि त्यो चाहिँ के अरे विद्रोहको बाटो, नेपाललाई चाहिँ के भन्दाखेरि विखण्डन गर्ने बाटो छोडेको कुरा ओलीकै कार्यकालमा त्यो चाहिँ सम्भव हुन सकेको हो। त्यो राम्रो कुरा हो। तर राम्रो कुरा चाहिँ एकपटक भएर मात्रै हुँदैन। एउटा कुरा के भनिन्छ भने इमान्दार हुनु केही दिन इमान्दार हुनु होइन, सधैँ इमान्दार हुनु, सधैँ प्रजातान्त्रिक हुनु ती के हो हैन। त्यसको चाहिँ के भन्दाखेरि अब विकास निर्माणको ध्येय उद्देश्य के हो, परराष्ट्र सम्बन्धित विषय के हो, नेपाल जस्तो मुलुकको अत्यन्त संवेदनशील मुलुकको सबै विषयवस्तुमा सुदीर्घ सोच राखेर अगाडि बढियो भने त्यसले दृष्टिबिन्दु पहिलाउन सहज पुर्याउँछ। अब ठेस लाग्दै बुद्धि पलाउँदै गर्ने हो भने कुइराको काग हुने अवस्था भयो भनेदेखि चाहिँ त्यो अलमल्ल हुन्छ, असरल्ल हुन्छ र त्यो आफैमा अस्तव्यस्त हुन्छ। आफैले आफैलाई सम्हाल्न नसक्ने अवस्था आउँछ। एक खालको चाहिँ आक्रोश, असन्तुष्टिको स्वर चाहिँ तपाईँको स्वतन्त्र पार्टीहरूमा गएको देखियो र यस्तो सामान्यतया चाहिँ अनुमान गर्न नसकिने खालको एउटा अप्रत्याशित परिणाम पनि आएको छ। त्यसो भएको हुनाले अब यो नयाँ शक्तिको रूपमा उदय भएका पार्टीहरूले अब राजनीतिक सन्दर्भमा चाहिँ लामो अनुभव अभ्यास नभएको हुनाले कसरी यिनीहरू अगाडि बढ्छन्, आफूलाई कसरी स्थापित गर्छन्। अब स्वतन्त्रको चाहिँ स्थिति, स्वतन्त्रभित्रै पनि स्वतन्त्र स्थिति देखिन्छ। विचारमा, दृष्टिकोणमा वा विभिन्न राष्ट्रिय विषयवस्तुका विषयमा, मुद्दाहरूमा एकरूपता कायम गरेर अगाडि बढ्छन् बढ्दैनन्, सङ्गठित ढङ्गले अगाडि बढ्छन् बढ्दैनन् र पुराना शक्तिहरूसँग चाहिँ एउटा चाहिँ प्रतिस्पर्धा गर्ने हिसाबले टिकाउ खालको राजनीति गर्छन् गर्दैनन् भन्ने कुरा एउटा प्रश्न छ। तर काङ्ग्रेसभित्र पनि समस्या चाहिँ अलि बरकरार छ।
संसदीय दलको नेता को बन्ने भन्ने विषयमा छ। अब शेखर कोइराला, गगन थापा, रामचन्द्र पौडेल, शेरबहादुर देउपा, अब त्यहाँभित्रको खिचडी आफ्नो ठाउँमा पाकिराखेको छ। अब कसरी व्यवस्थित गर्छ पार्टीले, काङ्ग्रेसले कसरी व्यवस्थित गर्छ त्यो आफ्नो ठाउँमा छ। तर सरसर्ती हेर्दाखेरि जे जस्तै भए पनि अब ठुलो दलको नाताले र पुरानो गठबन्धन पनि यथावत रूपमा कायम भएको, अलिअलि असन्तुष्टि हुँदाहुँदै पनि त्यो कायम रहेको अवस्थाले गर्दाखेरि अब नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्न सक्ने सम्भावना चाहिँ अलि बलियो। किनभने अब मध्यावधि त अब पल पलमा मध्यावधिलाई टार्दै छेक्दै जानुपर्ने अवस्था र 5 वर्ष चाहिँ अविच्छिन्न रूपमा कुनै सरकार, मिलिजुली सरकार पनि टिक्न नसक्ने अवस्थाको यो परिणामले देखाएको छ। कहिलेकाहीँ सत्य कुरा पनि 1000 बार भन्नुपर्छ र मात्रै मान्छेको दिमागमा स्थिर भएर बस्छ। तर त्यो सुझबुझ चाहिँ नेताहरू कार्यकर्ताहरूमा नभएको हुनाले, आफ्नो चामल बेच्न नसक्ने एउटा बडो लाजमर्दो अवस्था भएको हुनाले एमालेको चाहिँ के भन्दाखेरि स्तर चाहिँ भनेअनुसारको भन्दा पनि धेरै घटेर गयो। चाहिँ बडो जटिल अवस्था छ यो। कर्कलाको पातको पानी जस्तो नेपालको राजनीति अत्यन्त अस्थिर, अत्यन्तै तरल अवस्थाको रहेको छ। चाहिँ त्यो जुन खालको चाहिँ अब तादात्म्यता देखिन्छ त्यो चाहिँ पश्चिमा मुलुकहरूसँग कहीँ न कहीँ मिलेको भन्ने घन्टीकै प्रसङ्ग पनि त्यो मैले पनि सुनेको छु। अब यो हतारमा बोल्नु पनि जाति हुँदैन, तर कता कता त्यस्ता आशंकाहरू चाहिँ राजनीतिमा व्याप्त भएको देखिन्छ। डाक्टर साहब, पूर्वेली न्युजको नियमित स्तम्भ वास्तविकतासँग हामीमा यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। यहाँको चाहिँ विचारमा अथवा दृष्टिकोणमा चाहिँ पछिल्लो राजनीतिक समीकरण अनि परिणामलाई चाहिँ कसरी निहालिराख्नु भएको छ? अब सबभन्दा पहिलो कुरा त यो अहिले विगत मङ्सिर 4 गते भएको निर्वाचन चाहिँ नेपालको निर्वाचनको परिप्रेक्ष्यमा एकदमै नयाँ रूप र सार दुईटै हिसाबमा नयाँ खालको एउटा चाहिँ स्थिति यहाँ देखा परेको छ। किनभने अब नयाँ शक्तिहरू, नयाँ पार्टीहरू, स्वतन्त्र पार्टीहरू यहाँ हर्क साम्पाङ स्थानीय स्तरमा, अनि त्यसपछि अब बालेन पनि स्थानीय तहको निर्वाचनमा, अनि अहिले पछिल्लो चाहिँ के भने अब सङ्घ र प्रदेशको निर्वाचनको सन्दर्भमा रवि लामिछाने शक्तिहरू, नयाँ शक्तिहरू नयाँ पार्टीको रूपमा, स्वतन्त्र पार्टीको रूपमा देखा परे। त्यसो भएको हुनाले मान्छेले, प्रमुख नेताहरूले, नेतृत्वले परिकल्पना गरे भन्दा पृथक खालको एउटा चाहिँ माहौल सिर्जना भयो। त्यसो भएको हुनाले यो चाहिँ अब पार्टीहरूप्रतिको वितृष्णाको कुरा पनि एकातिर छ। त्यसमा पनि अब एउटै पार्टीभित्र पनि सबैलाई र सबै पार्टीलाई सबै पार्टीप्रति वितृष्णा उत्पन्न भएको भन्ने कुरा पनि देखिँदैन। तर एक खालको चाहिँ आक्रोश, असन्तुष्टिको स्वर चाहिँ तपाईको स्वतन्त्र पार्टीहरूमा गएको देखियो र यस्तो सामान्यतया चाहिँ अनुमान गर्न नसकिने खालको एउटा अप्रत्याशित परिणाम पनि आएको छ। त्यसो भएको हुनाले अब यो नयाँ शक्तिको रूपमा उदय भएका पार्टीहरूले अब राजनीतिक सन्दर्भमा चाहिँ लामो अनुभव, अभ्यास नभएको हुनाले कसरी यिनीहरू अगाडि बढ्छन्, आफूलाई कसरी स्थापित गर्छन्, अब स्वतन्त्रको चाहिँ स्थिति, स्वतन्त्रभित्रै पनि स्वतन्त्र स्थिति देखिन्छ विचारमा, दृष्टिकोणमा वा विभिन्न राष्ट्रिय विषयवस्तुका विषयमा, मुद्दाहरूमा एकरूपता कायम गरेर अगाडि बढ्छन् बढ्दैनन्, सङ्गठित ढङ्गले अगाडि बढ्छन् बढ्दैनन् र पुराना शक्तिहरूसँग चाहिँ एउटा चाहिँ प्रतिस्पर्धा गर्ने हिसाबले टिकाउ खालको राजनीति गर्छन् गर्दैनन् भन्ने कुरा एउटा प्रश्न छ। तर जे भए पनि अहिले चाहिँ अब त्रिसङ्घको चाहिँ संसद बन्ने एउटा अवस्था चाहिँ टड्का रूपमा देखियो।
किनभने अब मध्यावधि त अब पल पलमा मध्यावधिलाई टार्दै छेक्दै जानुपर्ने अवस्था र 5 वर्ष चाहिँ अविच्छिन्न रूपमा कुनै सरकार मिलिजुली सरकार पनि टिक्न नसक्ने अवस्थाको यो परिणामले देखाएको छ। त्यसो भएको हुनाले राप्रपा को पदोन्नति भएको छ, उसको चाहिँ अब वृद्धि भएकै छ र काङ्ग्रेस र एमाले आफै पनि अलिअलि पहिलेको तुलनामा केही सकारात्मक देखिए तापनि अपेक्षित परिणाम प्राप्त गर्न सकेका छैनन्। त्यसो भएको हुनाले अब पार्टीहरूमा चाहिँ अब यो जोड घटाउ, लेनदेन, भागबन्डा र यो खरिद बिक्रीको चाहिँ स्थिति तीव्र ढङ्गले अगाडि बढ्ने खतरा देखियो र यस्तो अवस्थामा अब अहिले सबभन्दा ठुलो दलको रूपमा नेपाली काङ्ग्रेस देखा परेको छ। काङ्ग्रेस अब पुरानै गठबन्धनलाई चाहिँ कायम राखेर सङ्घमा र प्रदेशमा पनि सरकार बनाउने तयारीमा लागेको देखिन्छ, तर काङ्ग्रेसभित्र पनि समस्या चाहिँ अलि बरकरार छ। संसदीय दलको नेता को बन्ने भन्ने विषयमा छ। अब शेखर कोइराला, गगन थापा, रामचन्द्र पौडेल, शेरबहादुर देउपा, अब त्यहाँभित्रको खिचडी आफ्नो ठाउँमा पाकिराखेको छ। अब कसरी व्यवस्थित गर्छ पार्टीले, काङ्ग्रेसले कसरी व्यवस्थित गर्छ त्यो आफ्नो ठाउँमा छ। तर सरसर्ती हेर्दाखेरि जे जस्तै भए पनि अब ठुलो दलको नाताले र पुरानो गठबन्धन पनि यथावत रूपमा कायम भएको, अलिअलि असन्तुष्टि हुँदाहुँदै पनि त्यो कायम रहेको अवस्थाले गर्दाखेरि अब नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्न सक्ने सम्भावना चाहिँ अलि बलियो देखिन्छ। अब त्यो विकल्पमा कथम कदाचित तपाईँको समस्या उत्पन्न भयो भने नेकपा एमाले केपी शर्मा ओलीको नेतृत्वमा चाहिँ के भने नेतृत्वमा सरकार बन्ने अवस्था पनि त्यहाँ सम्भावना त्यहाँ पनि रहेको छ र अर्कातिर चाहिँ अब वाम गठबन्धनको कुरा पनि त्यहाँ आइरहेको छ। जबकि अब हिजो चाहिँ के भन्दाखेरि अब निर्वाचनको बेलामा एक अर्काका बीचमा जे जस्ता कटाक्ष कटु आलोचनाहरू भए, अब त्यसलाई चाहिँ कुरा बाज्नु मान्छे नबाज्नु भन्ने हिसाबले मनन गर्दा त राजनीतिमा फेरि यो चाहिँ सम्भावनाको खेल हो राजनीति। त्यसैले वामहरूको बिचमा पनि त्यो एउटा सम्भावना, वाम गठबन्धनको सम्भावना देखिन्छ। किनभने मैले लीलामणि पोखरेलको, देव गुरुङको र अरूको पनि अन्तर्वार्ता सुनेको छु र भित्रभित्रै चाहिँ कम्तीमा के भन्दाखेरि हामीले हाम्रो उचाइ, हाम्रो दिगो दरिलोपना कायम राखेर जाने हो भने, दीर्घकालीन रूपमा अगाडि बढ्ने हो भने वाम गठबन्धन चाहिन्छ, आवश्यक छ भन्ने कुराको भित्रभित्रै त्यो चाहिँ के भने भावना चाहिँ विद्यमान रहेको, सबल रहेको मैले पनि देखेको छु। तर अब त्यो कसरी जान्छ, नेपाल भनेको फेरि के हो त भन्दाखेरि यो म भर्खरै 3 महिना चाहिँ अस्ट्रेलिया बसेर आएको हुनाले पत्रकारले सोध्दा मैले भन्ने गरेको, अस्ट्रेलिया विकसित छ, नेपाल किन विकसित हुन सकेन भन्दाखेरि अस्ट्रेलियाको दक्षिणमा भारत छैन, अस्ट्रेलियाको उत्तरमा चीन छैन, तर नेपालमा दुईटै छ के। दुईटा महाशक्तिको चेपोमा परेको हुनाले नेपालको आन्तरिक मामलामा बाहिरको दखल अन्दाजी तपाईँको तीव्र ढङ्गले बढिरहेको थियो। अब झन् यो चाहिँ के भन्दाखेरि छिरलिएको राजनीति, त्रिशङ्कु राजनीतिमा अझ झन् चाहिँ त्यसको प्रभाव चाहिँ दह्रो ढङ्गले पर्छ। छेलो चाहिँ खेलखाल र त्यो खालको चाहिँ के भने गतिविधि तीव्र रूपमा अगाडि बढ्ने सम्भावना छ। त्यसो हुँदाखेरि अब वामहरू मिल्छन् मिल्दैनन् त्यो बेग्लै कुरा हो। तर अब यहाँ अहिले सम्भावना चाहिँ के छ भने अब एमाले पार्टीका अध्यक्ष ओलीले जुन खालको चाहिँ एउटा भविष्यवाणी गर्नुभएको थियो, अब त्यो चाहिँ एउटा बडो खतरनाक अवस्थामा देखियो। उहाँले चाहिँ बोल्दाखेरि सकेसम्म आफ्नो कुराहरू पुग्ने हिसाबले बोल्नु भएको थियो, तर यसपालि चाहिँ आफ्नै पार्टीको मतदाताको सङ्गठित सदस्यको भावना नबुझ्दाखेरि चाहिँ के भन्दाखेरि अनुमान चाहिँ सरासर फेल खाएको वा चाहिँ आधा फेल खाएको अवस्था, बडो टिठ लाग्दो अवस्था त्यहाँ देखियो। र मैले पनि बुझ्दाखेरि के छ भन्दाखेरि नेकपा एमाले आफ्नो सङ्गठन दरिलो नबनाएको हो। विचारमा, सङ्गठनमा, अनुशासनमा र ओलीको नेतृत्वपछिको पार्टी र सरकारको नेतृत्वमा भएका सकारात्मक उपलब्धिहरूको चर्चा व्यापक रूपमा बार बार नगरेको हुनाले कहिलेकाहीँ सत्य कुरा पनि 1000 बार भन्नुपर्छ
र मात्रै मान्छेको दिमागमा स्थिर भएर बस्छ। तर त्यो सुझबुझ चाहिँ कार्यकर्ताहरूमा नभएको हुनाले आफ्नो चामल बेच्न नसक्ने एउटा बडो लाजमर्दो अवस्था भएको हुनाले एमालेको चाहिँ के भन्दाखेरि स्तर चाहिँ भनेअनुसारको भन्दा पनि धेरै घटेर गयो। त्यसो भएको हुनाले अब यो चाहिँ बडो जटिल अवस्था छ। यो कर्कलाको पातको पानी जस्तो नेपालको राजनीति अत्यन्त अस्थिर अत्यन्तै तरल अवस्थाको रहेको छ। तर अब यसमा पनि के छ भन्दाखेरि ओलीले एकपल्ट भन्नुभएको थियो, अब नेपालमा मध्यावधि पटक छिनछिनमा अब समय अलिक नपर्खिकन मध्यावधि गर्ने कुरा चाहिँ राष्ट्रले धान्न सक्दैन। नेपालको आर्थिक अवस्था अत्यन्तै दयनीय अवस्थामा पुग्छ। सकेसम्म चाहिँ के भन्दाखेरि मध्यावधि नहुने हिसाबले चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि नकारबाट सकार निकाल्ने, प्रतिकूलताका बिचमा अनुकूलता सिर्जना गर्ने हिसाबले बरु धैर्य गरेर भए पनि अब गठबन्धनको सरकार जसको बन्छ त्यसलाई केही समय चाहिँ के अरे दखल अन्दाजी नगरिकन गर्न दिने। अब त्यति गर्दाखेरि चाहिँ पनि 2-2.5 वर्षमा त मध्यावधिमा जाने खतरा चाहिँ व्यापक रूपमा सङ्गीन रूपमा चाहिँ आसन्न एउटा मध्यावधिको अवस्था चाहिँ टड्कारो देखिया छ। तैपनि अब कहिलेकाहीँ शुद्धि बुद्धि ढिलै भए पनि पलायो भने अब संयुक्त जनआन्दोलन गरेका र नेपालको राजनैतिक आन्दोलनमा सहकार्य गर्दै अगाडि बढेका काङ्ग्रेस र कम्युनिस्टका एमालेका बिचमा चाहिँ के भन्दाखेरि असहमतिमा सहमति भन्ने कुरा हुन्छ। ठिक छ, हामी सहमत छैनौँ, तपाईँको विचारसँग सहमत छैनौँ, तपाईँको सरकार सञ्चालनमा पनि सहमत छैनौँ, तथापि मध्यावधि छिटो गर्ने कुरामा चाहिँ हामी चाहिँ एउटा असहमतिमा सहमति कायम राखेर अगाडि बढ्ने अवस्था सिर्जना गरियो र त्यो खालको देश र जनतालाई सर्वोपरि राख्ने खालको सोच र क्षमता विचार विवेक बुद्धि पलायो भने केही न केही एकदम चाहिँ के भन्दाखेरि सङ्गीन सङ्कटलाई टाल्दै अगाडि बढ्न सकिएला। नत्र भने चाहिँ के भन्दाखेरि स्थिति अलिकति चाहिँ खस्किँदो छ, अत्यन्तै तरल छ, अस्थिरताको अवस्थामा जाने खतरा छ। अझ नेपालमा अहिले भर्खरै तपाईँहरूले थाहा छ महाकालीमा पारिपट्टि 10 गजामा पक्की पुल पक्की तटबन्ध बनाउँदै गरेको र महाकालीको सम्पूर्ण पानी भेल चाहिँ के भन्दाखेरि नेपालतिर फर्काउने गरेको यो बार चाहिँ थोरै गर्दै नेपालको स्वाधीनतामा कता चाहिँ के भन्दाखेरि दखलअन्दाजी गर्ने प्रवृत्ति अब हाम्रो अलि सहनशीलताको परिणाम पनि होला हैन। हेप्नलाई हेप्छन् के, हेप्न सक्नेलाई जसले पनि हेप्छ। चाहिँ राष्ट्रिय विखण्डनको मुद्दा लिएर हिँडेको त्यत्रो नेता अहिले चुनावको परिणामबाट निर्वाचनबाट नेतृत्वमा आउनु राम्रो कुरा हो, सही कुरा हो, ठिक कुरा हो। किनभनेदेखि त्यो चाहिँ के अरे विद्रोहको बाटो नेपाललाई चाहिँ के भन्दाखेरि विखण्डन गर्ने बाटो छोडेको कुरा ओलीकै कार्यकालमा त्यो चाहिँ सम्भव हुन सकेको हो। त्यो राम्रो कुरा हो। तर राम्रो कुरा चाहिँ एकपटक भएर मात्रै हुँदैन। एउटा कुरा के भनिन्छ भने इमान्दार हुनु केही दिन इमान्दार हुनु होइन, सधैँ इमान्दार हुनु, सधैँ प्रजातान्त्रिक हुनु, सधैँ चाहिँ सदाचारी हुनु, सधैँ राष्ट्रिय हक हितलाई चाहिँ सर्वोपरि राख्ने कुरा चाहिँ अब सीके राउतले त्यो हिसाबले गर्नुभयो भने उहाँको पनि तपाईँको एउटा चाहिँ के भने भविष्य राम्रो देखाएको छु मैले। त्यसो भएको हुनाले सबै शक्ति चाहे तराईका हुन्, चाहे पहाडका हुन्, चाहे सङ्घ प्रदेशका यी सबै नेतृत्वदायी पङ्क्तिहरूले चाहिँ राष्ट्रिय हकितको प्रदेशको सङ्घको चाहिँ के भन्दाखेरि एउटा जिम्मेदारी कुशल जिम्मेदारी निर्वाह गर्ने अवस्था बनाउन सक्दाखेरि र त्यस काममा मिडिया कर्मीहरूको, राजनैतिक विश्लेषकहरूको, बुद्धिजीवीहरूको, सामाजिक अभियन्ताहरूको कलात्मक हस्तक्षेप पनि चाहिन्छ। किनभने तलबाट चाहिँ रापताप भयो भने, तलबाट चाहिँ राको बालियो भने माथि नै भए पनि त्यसले केही न केही पोल्छ। त्यो पोल्ने अवस्था भयो भने बाध्यतावश सकारात्मक काम गर्ने एउटा चाहिँ अवस्था सिर्जना हुन्छ। हाम्रो बानी के छ भन्दाखेरि हामीले जिताएका छौँ, हाम्रा नेता गए, हाम्रो पार्टीका गए, अब हाम्रो जिम्मेदारी सकियो भन्ने हो भने त्यहाँ नराम्रो हुने खतरा व्याप्त हुन्छ, दुरुपयोग हुने खतरा व्याप्त हुन्छ, भ्रष्ट र अनियमितताको चाहिँ एउटा प्रोत्साहन पाउने अवस्था हुन्छ। मान्छे चाख्न खोज्छ के, घिउरा भात खाए पनि खाँदा घिउरा भात उसलाई मन पर्दैन, चाहिँ त गुन्द्रुक र भात मनपर्छ।
एउटा उदाहरण हो के। त्यसो भएको हुनाले अब सीके राउत त्यत्रो चाहिँ के भन्दाखेरि अब ठुलो त्यत्रो विखण्डनकारी मुद्दा छोडेर आइसकेपछि, शान्तिपूर्ण अवतरण गरिसकेपछि उसलाई मौका दिनुपर्छ। सुध्रिने मौका हो, राम्रो काम गर्ने मौका हो, त्यो मौका दिनुपर्छ भन्ने एकातिर त्यहाँ एउटा सामान्य माहौल देखियो। तर मैले बुझ्दाखेरि चाहिँ अलिकति शक्ति केन्द्रहरू पनि कहीँ न कहीँ लागेको कुरा चाहिँ आजै मैले एउटा विज्ञबाट मैले सुनेको थिएँ होइन। त्यसो भएको हुनाले मूल रूपमा चाहिँ अब एउटा शान्तिपूर्ण अवतरणमा आउने जुन सीके राउतको जुन अवस्था देखियो त्यसलाई जनताले समर्थन गरेको नै प्रश्न देखिन्छ। रविको राजनीति के हो? किन राजनीति भनेको त त्यो चाहिँ के भन्दाखेरि झटमगनी पट बिहा जस्तो हुँदैन के। राजनीति भनेको त अत्यन्तै दीर्घकालीन दूरदर्शी सोच राखेर त्यसको आर्थिक नीति के हो होइन, त्यसको चाहिँ के भन्दाखेरि अब विकास निर्माणको ध्येय उद्देश्य के हो, परराष्ट्र सम्बन्धित विषय के हो, नेपाल जस्तो मुलुकको अत्यन्त संवेदनशील मुलुकको सबै विषयवस्तुमा सुदीर्घ सोच राखेर अगाडि बढियो भने त्यसले दृष्टिबिन्दु पहिलाउन सहज पुर्याउँछ। अब ठेस लाग्दै बुद्धि पलाउँदै गर्ने हो भने कुइराको काग हुने अवस्था भयो भनेदेखि चाहिँ त्यो अलमल्ल हुन्छ, असरल्ल हुन्छ र त्यो आफैमा अस्तव्यस्त हुन्छ। आफैले आफैलाई सम्हाल्ने अवस्था, सम्हाल्न नसक्ने अवस्था आउँछ। त्यसकारणले त्यसबारेमा चाहिँ रवि लामिछानेले आफ्नो चाहिँ एउटा चाहिँ दृष्टिकोणलाई सुस्पष्ट पार्न जरुरी छ। उनले भ्रष्टाचारको मुद्दालाई अगाडि सारेका छन्, त्यो ठिकै छ। तर त्यो भ्रष्टाचार सँगसँगै होइन सुशासनको पनि त एउटा चाहिँ दृष्टिबिन्दु वा चाहिँ के भने दृष्टिकोण त सुस्पष्ट रूपमा आउनु पर्यो नि त। त्यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यो चाहिँ कस्तो छ भन्दाखेरि डाक्टरले डायग्नोसिस गर्छ, रोग पत्ता लागेपछि भन्न सकिने कुरा हुन्छ। मैले पनि त्यो कुरा सुनेको छु। अब नेपाल हो, नेपालमा चाहिँ के छ भन्दाखेरि नेपालमा पश्चिमा मुलुकहरूले भरसक नेपालको स्थिरता, शान्ति, समुन्नति, समृद्धि होस् भन्ने कामना गर्दैनन्। किनभने धमिलो पानीमा माछा मार्न सजिलो हुन्छ। अब चीनलाई हिर्काउनु छ, चीनलाई अस्तव्यस्त पार्नुपर्ने छ। त्यसो भएको हुनाले रवि लामिछानेजीको बारेमा अब शङ्काको सुविधा त अहिले पनि छ। त्यो कुरा तपाईँले भने त्यो जुन चाहिँ के भन्दाखेरि चुनाव चिन्ह मिलेको अथवा चाहिँ त्यो जुन खालको चाहिँ अब तादात्म्यता देखिन्छ त्यो चाहिँ पश्चिमा मुलुकहरूसँग कहीँ न कहीँ मिलेको भन्ने घन्टीकै प्रसङ्ग पनि त्यो मैले पनि सुनेको छु। अब यो हतारमा बोल्नु पनि जाति हुँदैन, तर कता कता त्यस्ता आशंकाहरू चाहिँ राजनीतिमा व्याप्त भएको देखिन्छ। चोलेन्द्र शमशेर चाहिँ संसदबाट संसदीय समितिका सचिवले चाहिँ के भन्दाखेरि अब महाभियोग चाहिँ के भने अब चाहिँ असफल भयो, असान्दर्भिक भयो। किनभने केही देखाउन सकिएन, सरकारले चाहिँ के भन्दाखेरि त्यसको दोषारोपण कहीँ देखाउन सकेन। नसकेपछि त्यो असफल भयो, त्यो चाहिँ सान्दर्भिक रहेन भन्ने कुराको पत्रद्वारा जानकारी गराएपछि चोलेन्द्र शमशेर चाहिँ अब एक दिन भए पनि सर्वोच्च अदालतमा जाने बस्ने भन्ने कुरो चाहिँ सबै प्रमुख पार्टीहरूलाई उहाँले गर्नुभएको कुरा मैले थाहा पाएँ। त्यसो हुँदाखेरि अब यो समस्या के छ भने यो लहरो तान्दा पहरो गरिदिन्छ। हेर्नुहोस् तपाईँले अब यो सर्वोच्च अदालतसँग सम्बन्धित कुरा चाहिँ के भने न्यायिक सम्पादनसँग सम्बन्धित कुरालाई हेर्नुभयो। नेपालमा त तपाईँको के छ भनेदेखि स्थायी संरचनाहरू, स्थायी शक्तिलाई एक एक गरेर समाप्त पार्ने योजना हो। दरबार हत्याकाण्ड पनि त्यसै योजनाभित्र पर्छ र यो सर्वोच्च न्यायिक क्षेत्रमा जुन खालको चाहिँ एउटा रत्यौली खेलियो त्यो पनि यो संरचनालाई भताभुङ्ग लथालिङ्ग पार्ने हिसाबमा अगाडि बढेको छ। अब जुन प्रधान न्यायाधीशले परमादेशी सरकार बनाउनका लागि सहयोग गरे उही सरकारलाई उही प्रधान न्यायाधीशले चाहिँ तपाईँको घरमा नजरबन्द गर्ने अनि महाभियोग लगाउने। दुनियाँ चाहिँ तपाईँको के भन्दाखेरि आपसी स्वार्थ, देशको स्वार्थभन्दा व्यक्तिगत र चाहिँ के भनेदेखि निजी र पार्टीगत स्वार्थलाई सर्वोपरि राखेर आफैलाई बिउताउने, आफैलाई सरकार बनाउन सहयोग गर्नेलाई समेत यो खालको चाहिँ जुन गतिविधि गरिएको छ त्यो वास्तवमा चाहिँ के भन्दाखेरि खेलको चाहिँ के भने नियम उल्लङ्घन गरिएको छ, सरासर उल्लङ्घन गरिएको छ। न्याय सम्पादनमै तपाईँको के भन्दाखेरि त्यत्रो महत्त्वपूर्ण क्षेत्रलाई चाहिँ अस्तव्यस्त पार्ने नियत रहेको काम गरियो र अहिले कम्तीमा उनले चाहिँ एक दिन भए पनि अब सफाई पाउने अवस्था भइसकेपछि, सफाई पाइसकेपछि, अब त्यो महाभियोग चाहिँ निरस्त भइसकेपछि, अनुपयोगी सिद्ध भइसकेपछि, त्यो कामयाबी नभइसकेपछि एक दिन भए पनि न्यायालयमा गएर
हाजिर गरेर आफ्नो स्वाभिमानी एउटा चाहिँ अवस्था कायम राख्न खोजेको देखिन्छ। अब त्यहाँ पनि अवरोध हुने, अझ चाहिँ के भने कलम लिएका चाहिँ के भने कालाकोटेहरू चाहिँ के भन्दाखेरि चाहिँ सर्वोच्चभरि चाहिँ के भन्दाखेरि एउटा पुरा एउटा मल्लयुद्धमा परिणत गर्ने खालको होइन, अब पाखुरा देखाएर चाहिँ उफ्रिने खालको जुन अवस्था देखियो, यो अत्यन्तै शरमलाग्दो कुरा छ। त्यसो भएको हुनाले अब यस्ता विषयमा पनि हामीले चाहिँ के भन्दाखेरि कसैलाई अन्याय नहोस् के। अब एकपल्ट कसैले गल्ती गर्यो होला, चोलेन्द्रले पनि विभिन्न समयमा गल्ती गरेको कुरा यताउता कुरा सुनिन्छ। जे गल्ती गरे पनि त्यसलाई चाहिँ घाँटी नै काट्ने, त्यसलाई चाहिँ अन्तिम चाहिँ के अरे समाप्त गर्ने दिशामा यस ढङ्गले यस्तो क्रूरतापूर्वक अमानवीयतापूर्वक यस्ता खालका कामहरू चाहिँ गर्नु चाहिँ एउटा मानव समाजमा, सभ्य समाजमा सुहाउने कुरा होइन। अब यसो छ, देशको भविष्य चाहिँ तपाईँको जनताका हातमा छ। हेर्नुहोस्, भविष्यमा म चाहिँ आशावादी नै छु, किनभने एकपल्ट केपी ओलीले 3 करोड जनताको जनअदालत गठन गर्नुपर्छ। आवश्यक पर्यो भने सबै जनता सडकमा आउनुपर्छ। सबै जनताहरू एक ढिक्का भयो भने, त्यो चुच्चे नक्सा आयो भने, सबै जनता एक ढिक्को भयो भनेदेखि यहाँभित्रका र बाहिरका हस्तक्षेपकारी वा चाहिँ देशलाई नै, देशको अस्तित्वलाई नै धावा दिने खालका गतिविधिमा त्यसले ठुलो एउटा चाहिँ प्रभाव भूमिका निर्वाह गर्छ। किनभने यो शक्तिशाली राष्ट्रहरू, थिचोमिचो गर्ने राष्ट्रहरूसँग हामीले लड्नु पर्दैन, एक ढिक्का हुँदा हुन्छ, एकताबद्ध हुँदा हुन्छ। 17वटा के अरे चाहिँ के भन्दाखेरि भारतीय चेकपोस्ट थिए उत्तरमा, नेपालीको एकताले, नेपालीको एक ढिक्कापनले चाहिँ त्यो चाहिँ हटाउन सकेको हो भनेपछि अब समस्या चाहिँ छन्, बग्रेल्ती छन्, समस्याको ओहिरो पहिरो छ। तैपनि हामीले आशा त्याग्नु हुँदैन, जनतामा भरोसा गर्ने, जनताको त्याग, तपस्या, बलिदान र उनीहरूको जागरुकतामा भरोसा गरेर अगाडि बढ्ने हो भने र आवश्यक पर्दा जनता सारा नेपाली जनता सडकमा ओर्लिने हो भने सबै खालका विकृति हटाउन सकिन्छ। त्यस्तो अवस्था नआओस्, भरसक हामी मिडियाकर्मीहरू यो सबै सञ्जालबाट हामी चाहिँ त्यो खालको खबरदारी गरौँ। खबरदारी गरेपछि बोलेपछि पोल्छ, पोल्ने गरी बोल्नुपर्छ के। पोल्ने गरी बोल्यो भने नि मान्छे तह लाग्छ। हस् त, समय समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार।